ओके, सो आज हामी सूर्य नमस्कारको दुईटा भर्जन देख्न गइरहेको छौँ, जसमा हामी फर्स्ट सुरुमा चाहिँ हामी स्ट्यान्डिङमा हामीले सूर्य नमस्कार गरिरहेछौँ र चेयरको सपोर्ट लिएर, र सेकेन्डमा चाहिँ हामीले बसेर गर्नेछौँ। सो यो प्र्याक्टिस उहाँहरूको लागि हुन्छ जसलाई ब्याक पेन छ, नी पेन छ, र जसले गर्दा उहाँहरूलाई फ्रन्ट बेन्डिङ गर्दा गाह्रो हुन्छ। उहाँहरूको लागि यो खास सूर्य नमस्कार सेसन हो, जहाँ हामी स्ट्यान्डिङ र सिटिङ दुइटैमा देखाउनेछौँ। सो हामी सुरु गर्छौँ। त्यसको लागि एउटा चेयर र एउटा म्याट है, र म्याट हेर्नु होला नन स्लिपरी होस्, या म्याट छैन भने यस्तो वालको सपोर्टमा पनि तपाईँले चेयरलाई राखेर अनि गर्न सक्नुहुन्छ। ओके, सो लेट्स बिगिन, सुरु गरौँ। त्यसको लागि सबभन्दा पहिला चेयरको अगाडि आउनुहोस्, यसरी दुईटै खुट्टाको बिचमा थोरै डिस्टेन्स राख्नुहोस्। ओके, अब दुईटै हातलाई सँगै जोडौँ। यो गरेसँगै हामी इनहेल गर्नुहोस् र दुईटै हातलाई माथि लगेर हल्का आर्च गर्नुहोस् ब्याकलाई, अनि एक्सेल गरेर हातलाई कुर्सीको उता राख्नुहोस्। अब यसपछि राइट लेगलाई पछाडि लिएर जानुहोस् र लेफ्ट नीलाई थोरै बेन्ड गर्नु होला। ओके, हल्का बेन्ड गर्नुहोस् र सपोर्ट लिएर अगाडि ल्याउनुहोस्। ओके, अनि अब त्यसपछि फेरि लेफ्ट लेगलाई पछाडि लिएर जाउँ र बडीलाई हल्का स्ल्यान्ट पोजिसनमा राख्नुहोस्। स्ल्यान्ट पोजिसनमा हुँदैन भने हल्का पछाडि पनि जान सक्नुहुन्छ, थोरै थोरै पछाडि जानुहोस्। ओके, अनि त्यसपछि फेरि हामी तल जान्छौँ। ओके, एज मच एज क्यान ट्राई गोइङ डाउन। यदि ब्याक पेनले गर्दा पुरै तल जान सक्नुहुन्न भने हल्का तल जानुहोस्। ओके, एन्ड होल्ड गर्नुहोस्। फेरि माथि आउँ, फेरि स्ल्यान्ट पोजिसनमा राख्नु होला बडीलाई। यदि हल्का कमरलाई अगाडि पुश गर्न सक्नुहुन्छ र माथि हेर्न सक्नुहुन्छ भने यो गर्नु होला। सकिँदैन भने जस्ट नर्मल पोजिसनमा होल्ड गर्नुहोस्। अब त्यसपछि फेरि पछाडि जानुहोस् एन्ड यो पोजिसनमा भइसकेपछि टेक योर राइट लेग इन फ्रन्ट। राइट लेग हामीले पछाडि लगेर गएन, अब राइट लेग फेरि अगाडि आउँछ। ओके, सो राइट नीलाई हल्का बेन्ड गर्नुहोस्। त्यसपछि फेरि लेफ्ट लेगलाई अगाडि लिएर आउँ, इनहेल गर्नुहोस्, दुईटै हातलाई सँगै माथि एन्ड एक्सेल गर्दै पाम्स टुगेदर। ओके, सो यही हामी अब अर्को साइडमा पनि गर्छौँ। सो पाम्सलाई सँगै जोडौँ, दुईटै हातलाई माथि लगेर जानुहोस्, आर्च गर्नुहोस् ब्याकलाई एन्ड गो डाउन। नाउ टेक योर लेफ्ट लेग ब्याक। लेफ्ट लेगलाई पछाडि लिएर जाउँ, राइट नीलाई हल्का बेन्ड गर्नुहोस्। नाउ राइट लेगलाई पछाडि लिएर जाउँ, बडी प्यारलल टु द फ्लोर, हुँदैन भने हल्का पछाडि। नाउ गो डाउन, तल जानुहोस्, कम अप, माथि आउनुहोस्, फेरि हल्का कम्मरलाई अगाडि पुश गरेर माथि हेर्नुहोस्, रिलिज, फेरि तल जानुहोस्। अब लेफ्ट लेगलाई अगाडि लिएर जाउँ र लेफ्ट नीलाई हल्का बेन्ड गर्नु होला, किनकि हामीले लेफ्ट लेगलाई पछाडि लगेको थियौँ। अब लेफ्ट लेगलाई अगाडि ल्याउँछौँ। ओके, दिस वे। राइट लेगलाई अगाडि लिएर जानुहोस्, दुईटै हातलाई सँगै माथि आर्च गर्नुहोस् एन्ड सेन्टर, आर्चलाई सँगै जोडेर। यो चाहिँ हाम्रो एउटा सेट कम्प्लिट भयो। त्यसै गरी हामी अरू सेटहरू यही अनुसारले कन्टिन्यू गर्न सक्छौँ। ओके, सो अब हामी नेक्स्ट भर्जन हेर्नेछौँ, जहाँ हामी बसेर गर्नेछौँ। ओके, सो बसेर गर्दाखेरि जस्ट नर्मल सेटिङ पोजिसनमा हामीले बसेर गर्ने हो। सो यो पोजिसनमा बस्नुहोस्। ओके, दिस वे। ओके, सो हल्का अगाडि आएर बस्नु होला, पछाडि नबस्नु होला है, हल्का अगाडि गर्नुहोस्, दिस वे। सो अब सुरु गरौँ सेकेन्ड भर्जन। पाँचलाई सँगै जोडौँ, इनहेल गर्नुहोस्, दुईटै हातलाई माथि लगेर जानुहोस् र हल्का पछाडि बेन्ड गर्नुहोस्। बिस्तारै सेन्टरमा आएर दुईटै हातलाई थाइजमा राखौँ। ओके, अब राइट लेगलाई सिधा गर्नुहोस् अगाडि। ओके, राइट लेग नीलाई सिधा राख्नु होला, टोज इनसाइड, स्लोली डाउन। नाउ सेम वे लेफ्ट लेगलाई पनि त्यही अनुसार अप, टोज इनसाइड, होल्ड गर्नुहोस्, स्लोली डाउन। नाउ अब चाहिँ राइट लेग नीलाई बेन्ड गरेर हामीले हल्का माथि लिएर आउँछौँ र फिङ्गरले इन्टरलक गरेर हल्का आफ्नो तर्फ लिएर आउनुहोस्, होल्ड गर्नुहोस्,
रिलिज गरौँ। अब सेम वेमा हामी लेफ्ट लेग नीलाई पनि बेन्ड गर्दैछौँ। फिङ्गरलाई इन्टरलक गरेर आफूतर्फ ल्याउनुहोस्, रिलिज गरौँ। अब हामी राइट साइडमा टर्न गर्दैछौँ। सो लेफ्ट ह्यान्ड पामलाई राइट थाइको यता राखेर राइट ह्यान्डलाई पछाडि सपोर्ट राखेर टर्न गर्नुहोस्। सो यो गर्दाखेरि ट्राई टु सी योर ब्याक इज स्ट्रेट। ओके, यस्तो हन्च गर्नु भएन, ब्याक सिधा राख्नुहोस् एन्ड देन टर्न गर्नुहोस्, रिलिज सेन्टरमा। नाउ सेम वे हामी अर्को साइडमा पनि यही अनुसार टर्न गर्नेछौँ। सो राइट पामलाई लेफ्ट थाइको यता राख्नुहोस्, लेफ्ट ह्यान्डलाई पछाडि सपोर्ट राखेर लुक ब्याक, रिलिज सेन्टरमा। अब दुईटै हातलाई फेरि माथि लगेर जाउँ। आर्च गर्नुहोस् ब्याकलाई, ह्यान्ड इन सेन्टर, ह्यान्ड्स डाउन। ओके, सो यो चाहिँ हामीले 1 राउन्ड गऱ्यौँ। अब सेकेन्ड राउन्डमा पनि हामीले त्यही अनुसार गर्नेछौँ। सो अगेन दुईटै पाम्सलाई सँगै जोड्नुहोस्, मिड आर्च गर्नुहोस् ब्याकलाई, स्लोली इन सेन्टर, ह्यान्ड्स डाउन, पाम्सलाई थाइजमा राखौँ। नाउ लेफ्ट लेगलाई सिधा गरौँ। हामीले योभन्दा अगाडि राइट लेग सिधा गरेको थियौँ, अब लेफ्ट लेगलाई सिधा गर्नु। पहिला टोज इनसाइड, slowly down. Same way, right leg straight, toes inside, hold गर्नुहोस्, down. Now left leg knee-लाई अब bend गर्नुहोस् र दुईटै हातले फिङ्गरले इन्टरलक गरेर आफ्नोतर्फ ल्याउनुहोस्, रिलिज डाउन। Now same way, other side, right leg knee-लाई bend गर्नुहोस्, up, down. Now अब हामी लेफ्ट साइडमा टर्न गर्नेछौँ। सो राइट पामले लेफ्ट थाइको यता राख्नु र लेफ्ट ह्यान्डलाई पछाडि राखेर टर्न गर्नुहोस् लेफ्ट साइडमा, ब्याक, रिलिज सेन्टर। सेम वे अब राइट साइडमा टर्न गर्नुहोस्। सो लेफ्ट ह्यान्ड पामलाई राइट थाइको यता राखेर राइट ह्यान्ड ब्याक टर्न गर्नुहोस् राइट साइडमा, ब्याक, रिलिज सेन्टर। ओके, अब दुईटै हातलाई सँगै माथि लगेर जानुहोस्, हल्का आर्च गर्नुहोस् ब्याकलाई, hand and center, palms together, hands down. Okay. So यो चाहिँ हाम्रो बसेर हामीले सूर्य नमस्कार गर्यौँ। सो स्ट्यान्डिङ र सिटिङ दुईटा भर्जन हामीले आज देख्यौँ। सो विच एभर यु फिल कम्फर्टेबल, होइन, जुनसुकै तपाईँलाई कम्फर्टेबल फिल हुन्छ त्यो गर्नुहोस्, होइन। एकदम एक्सट्रिममा तपाईँले ब्याक बेन्ड गर्न सक्नुहुन्न अथवा नी बेन्ड धेरै गर्नै सकिँदैन, धेरै गाह्रो छ भने तपाईँले सेटिङमा नै गरेर गर्नुहोस्, होइन। केही दिन ट्राई गर्नुहोस्, केही दिनपछि यदि स्ट्रेन्थ बढ्छ र गर्ने चाहना छ भने तपाईँले स्ट्यान्डिङमा पनि सपोर्ट लिएर गर्न सक्नुहुन्छ, जसरी मैले पहिले देखाएँ। सो थ्याङ्क यू भेरी मच। होप यो चाहिँ राम्रो लाग्यो होला। सो थ्याङ्क यू भेरी मच। नमस्ते।